तर अब नेपाली जनताले राजनीतिक पार्टीहरूलाई माफी दिने छैन। किन भन्दाखेरि यिनले अब यदि निर्वाचन गरियो हो भने नो भोटको सिस्टमको वारेन्टी नगरिकन यदि निर्वाचन गऱ्यो भने नेपाली जनताले भोट हाल्दैन। किन भन्दाखेरि भनौँ न, केपी शर्मा ओलीलाई कसैले फेल गरिदिएको हो? नेपाली जनताले केपीको राय नमागेको हो? होइन नि, तर उसकै पार्टीका भोगा नाङ्गाले गरेको हो नि त यो त। केपी शर्मा ओलीको पार्टीका भोगा नाङ्गा यहाँ त कस्तो हो भने नेकपा माओवादी र एमाले एकीकरण हुँदाखेरि के अवस्था आयो भने के आमा मरिहाल्छ, म पहिले जान्छु, केपी मर्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल हुने, त्यसपछि पार्टी अध्यक्ष चाहिँ माकुने हुने भनेर त्यस्तो चट मगने झट बिहा आमा मर्छ पहिले जान्छु भन्ने राजनीति गर्नुहुन्छ। म राजावादी होइन, यो देशमा राज संस्था हुनुपर्छ भन्ने मान्छे हो। यो देशमा राज संस्था डुबाएको राजावादीले हो, दरबारले पालेको बतुवाहरूले हो। यो देशको राज संस्था डुबाएको काङ्ग्रेस र कम्युनिस्टले होइन, म भनिदिन्छु। यो देशमा दरबारले पालेका सूर्यबहादुर, लोकेन्द्रबहादुर, कीर्तिनिधि, तुलसी गिरी यस्ता गिरी पिरी कमल थापा जस्ता राउटेहरू पालेर बिग्रेको देश हो यो। अहिले चिन र भारत नेपालको पोलिसीमा फेल भयो र चाहिँ आज पश्चिमाहरू सफल भए, पश्चिमा डिजाइनमा जुन किसिमको निर्वाचन घोषणा भएको छ, यो देशको हिन्दू राष्ट्रसहितको हिन्दू अधिराज्यसहितको राष्ट्रसत्ता पुनर्स्थापना हुने भयो। अब यसलाई चाहिँ कसरी रोक्ने भन्नेको कारणले यो नौटङ्की निर्वाचन भन्छु म यसलाई। आज शेरबहादुर देउवालाई लाज हुँदैन? शेरबहादुर देउवा यो प्रधानमन्त्रीको रेसमा जानुहुन्छ? अस्ति 17 पल्ट चाहिँ रामचन्द्र हारे, अहिले 3 पल्ट ओली के अरे ओलीसँग हार्नु परेन शेरबहादुर? आफ्नो नेपाली कङ्ग्रेसको संसदमा अविश्वासको प्रस्ताव राख्नलाई 1/4 छैन, किन प्रधानमन्त्रीको रेसमा कुदेको शेरबहादुर भने? म दङ्ग पर्छु क्या काङ्ग्रेसको ताल देखेर। काङ्ग्रेस अहिले यो देशमा काङ्ग्रेस भन्ने पार्टी त हिजोडा हो, त्यसको न बिपीले प्रतिपादन गरेको सिद्धान्त छ, बिपीले राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्यो, आज न समाजवादमा छ काङ्ग्रेस। आज बिपीको फोटो झुन लाज मान्दैनन्, आज सुवर्ण शमशेर फोटो झुन लाज मान्दैन, गणेश मानको फोटो झुन लाज मान्दैन, किशनजीको फोटो झुन लाज मान्दैन। आज कङ्ग्रेस कहाँ छ? दिउँसै खोज्दाखेरि के नारायण थानमा शेरबहादुर बाहेक काङ्ग्रेसै भेटिन्। तिनीहरूलाई कारवाही गर्नु त यो संविधान खारेज गर्नुपर्छ र ल भीमफेदीमा क्वाँच पारेपछि मात्रै हुन्छ। यो संविधान अन्तर्गत त उहाँहरूलाई कसले कारवाही गर्ने? तपाईँले मैले गर्ने कारवाही कसले गर्ने कारवाही? यी त भोगा नाङ्गा हुन् नि, लुट्न आएका हुन् नि, यी त अर्काको गोठाला हुन् नि, होइन? लुट्न आएका लुटेर अहिले के गर्छ? अख्तियारमा हिँड्कै मान्छे छन्, अदालतमा हिँड्कै मान्छे छन्, कसले कसलाई कारवाही गर्ने? अब आउने ताजा जनआदेशले पनि नेपाल हार्ने हो, देश हार्ने हो, व्यक्तिले चुनाव जित्ने हो, चाहिँ विदेशी दलालहरू चाहिँ आउने, नेपाली जनता यतिखेर सुन्नुहोस्। आज कोभिडको यो चौपटमा आज चाहिँ बिहान कमाएर बेलुका खाने र राजको व्यवस्था खोइ, नीति तथा कार्यक्रम खोइ, लकडाउन भनिएको छ, गरिबका छोराहरूलाई थुनिएर राखिएको छ, यसले समस्याको समाधान निकाल्छ? दुईवटै प्रधानमन्त्रीले जुन कुराको लिस्ट बुझाएको छ राष्ट्रपति समक्ष, त्यो दुईवटै कृत्य भइसकेपछि दुईवटा प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी ओली दुइटै चाहिँ कृत्य काम गर्न माहिर रहेछ नि त, जनताप्रति जवाब चाहिँ यिनले आफ्नो सत्ताको लागि आफू कृत्य काम गर्न सक्छन् भने अब यिनीबाट देशले निकास पाउँछ भनेर तपाईँ आशा गर्ने, म आशा गर्ने? हामी त नेपाली जनतालाई त यिनले त कुरा काग बनायो नि त। 72 पाँच र 6 प्रयोग भइसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापना गर्दैन, यिनले बहुमत पुर्याउन नसकेको कुरो सर्वोच्च अदालत पनि भोटे चासोमा लाएर बसेका छैन। आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ आफ्ना खरो प्रस्तुति दिँदै आउनुभएका राष्ट्रवादी आन्दोलनका एउटा अग्रज व्यक्तित्व हेमविक्रम सिलवालजी। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक। के गर्दैछ हुनुहुन्छ आजकल? अब लकडाउन छ, आरामले बस्ने, दुरी कायम गर्ने, खाने, अब घरभित्र दुरी गर्नुहुन्छ है? घरमा त परेन, त्यो समाज बजारमा जाँदाखेरि। अब जस्तो यतिखेर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले को सिफारिस भनौँ, उहाँको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मध्यरातमा होइन संविधानको धारा 76(6) र 7 टेकेर मौजुदा संसदलाई विघटन गर्नुभएको छ, तपाईँ राजनीति विश्लेषक पनि कसरी लिनुभएको छ? यो एउटा कुरो के छ भन्दाखेरि उहाँले पहिला नै जुन हिसाबमा पुष 2 गते नै विघटन भएको प्रतिनिधि सभालाई जुन हिसाबमा संविधानमा व्यवस्था भएन भनेर चाहिँ त्यसलाई चाहिँ रिट मार्फत पुनर्स्थापित गरियो र चाहिँ पुनर्स्थापित भएपछि पनि उहाँले चाहिँ राजीनामा नदिएको अवस्थामा र चाहिँ प्रतिपक्षमा रहेकाहरूले बहुमत नपुर्याइरहेको अवस्थामा त्यो खेल हुँदै जाँदाखेरि जुन हिसाबमा चाहिँ उनले प्रतिपक्षहरूले बहुमत नपुर्याइसके पछाडि फेरि चाहिँ तपाईँको उहाँले चाहिँ संसदमा विश्वासको मत लिने प्रयास गर्नुभयो, त्यहाँ असफल हुनुभयो। त्यो 3 दिनको टाइम राष्ट्रपतिले दिनुभयो, तर 3 दिनको टाइममा पनि
यी भोगानाङाहरूले चाहिँ बहुमत पुर्याउन सकेनन् र चाहिँ बाहिर सडकमा चाहिँ विरोध गरे तर सदनमा चाहिँ आफ्नो चाहिँ बहुमत पुर्याउन नसकेको कारणले गर्दाखेरि फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुन पुग्नुभयो र फेरि उहाँले चाहिँ अब बजेट आउँदैछ र चाहिँ बजेटले भन् आउनुभन्दा अगाडि नै चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ बहुमतको सरकार बनोस् भनेर फेरि उहाँले चाहिँ राष्ट्रपतिद्वारा चाहिँ 19 घन्टा लगभग 21 घन्टाको टाइम दिएर जुन सीमा तोकियो त्यसमा चाहिँ के भयो भन्दाखेरि नेपालमा चाहिँ अब हामीले के बुझ्यौँ भन्दाखेरि अब यता केपी शर्मा ओलीले 153 पुऱ्याएर लगे उता चाहिँ प्रतिपक्षमा रहेको शेरबहादुर देउवाले चाहिँ 149 भनेपछि हुँदै नभएको चाहिँ सांसद चाहिँ लगभग तपाईँको चाहिँ 302 सांसद भनेपछि यो फर्जी काम भयो भनेपछि प्रतिनिधि सभाको सदस्यहरूसम्म यो किसिमको गैरजिम्मेवारी र गैर नागरिक काम जुन गरिएको छ यो चाहिँ यो दुईवटालाई चाहिँ राष्ट्रपतिले मान्यता नदिइसके पछाडि 76 धारा 5, 6, 7 प्रयोग गरेर चाहिँ तत्कालीन अवस्थामा राष्ट्रपतिले चाहिँ बाधाहरूको फुकौ हिसाब हुन्छ त्यसलाई त्यसमा चाहिँ उनले एक्सन लिनुपर्ने भएको कारणले गर्दाखेरि त्यसलाई टेकेर चाहिँ उनले चाहिँ मध्यवधि घोषणा गर्न उनी विवस्त्र र बाध्यता भयो जस्तो मलाई लाग्छ। भनेपछि नेकपा एमालेका नेता भनौँ होइन केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा जो सङ्घीय विघटित सङ्घीय संसदको माननीय सांसद हुनुहुन्थ्यो होइन दुवैले कृति गर्नुभयो है दुइटैले कृति गरे यो त तपाईँको माफी दिन लायकै होइन नि यो त यो 2072 संविधान नै यही नेपालको लागि बेइज्जत गर्न नेपालको अस्तित्व अस्मिता र चाहिँ नेपालको जुन किसिमको चाहिँ हिजोदेखि चलिआएको परम्परालाई ध्वस्त गर्न र चाहिँ साउथ एसियालाई कमजोर बनाउन जुन किसिमको पश्चिमा डिजाइनमा जुन कुरा 2072 संविधान भनेको पश्चिमाहरूको दस्तावेज हो यो दस्तावेज आएको नै यसैको लागि हो त्यो भएको कारणले नेपालमा जुन हिसाबमा धरणपिछे गरिएको छ जबरजस्त नेपालमा चाहिँ यही बाबुराम भट्टराई 68 प्रधानमन्त्री हुँदाखेरि नेपालमा चाहिँ जनगणना गर्दाखेरि 94% ओमकार भनियो तर मुलुकलाई धरणपिछे गराइयो क्या यो काहीँ दुनियाँमा छैन कि त्यो भएपछि यसले चाहिँ परिस्थिति के जन्मायो भन्दाखेरि अब यसमा चाहिँ निर्वाचनमा जानु सरकारले निर्वाचित घोषणा गर्नु त्यो आफ्नो ठाउँमा एउटा चाहिँ बहुमती हिसाबमा गणितीय हिसाबमा चाहिँ पहिल्यै नै चाहिँ उनले चाहिँ विश्वासको मत पाउनुभन्दा पूर्व जुन 2 घोषणा गरियो त्यो निर्वाचनलाई नै कन्टिन्युटी गरिदिएको भए 80 वैशाखसम्म ताजा जनआदेश आइसक्थ्यो भनेपछि उनले फेरि अहिले निर्वाचन घोषणा गरेको छ चाहिँ कार्तिक 26 र चाहिँ मङ्सिर 3 जुन निर्वाचन घोषणा गरिएको छ तर जनतामा जाने किसिमको जुन किसिमको रणनीति गरियो तर एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि तपाईँको सञ्चार माध्यम मार्फतमा के भन्छु भने अब आउने निर्वाचनले पनि मुलुकको निकासी निकाल्दैन होइन एउटा कुरा अचम्म भयो कि संविधानको धारा 76 अनुसार राष्ट्रपतिबाट 3 समय सीमा दिएर आह्वान भयो दलहरू त्यो अनुसारले गर्दाखेरि चाहिँ देशको सबभन्दा ठुलो पार्टीको हैसियतले नेकपा एमालेका नेता केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भयो जसले विश्वासको मत लिनु पर्थ्यो 30 दिनभित्र होइन विश्वासको मत चाहिँ म लिन सक्ने भइनँ होइन श्रीमतीलाई गर्वमा हुँदै मेरो अब छोरो जन्मने भएन छोरी जन्मनु भयो मैले गर्वपतन गर्न पाउनुपर्छ भन्ने किसिमले राष्ट्रपतिलाई उनले संविधानको धारा 76:5 अनुसार चाहिँ अब नयाँ सरकार गठनको लागि उहाँले आह्वान गर्न लाउनुभयो होइन जब राष्ट्रपतिले त्यो परिस्थिति कसरी बनाइदिनु भयो भन्दाखेरि चाहिँ 21 घन्टाको समय संसारमा संसदीय व्यवस्थाको प्रणालीमा 21 घन्टा मेरो घरमा भात पाक्यो आइजो खाना आइजो भने जस्तो किसिमले जुन राष्ट्रपतिबाट भयो होइन यो संविधान एक किसिमले को हो भन्ने किसिमले एउटा तर्क छ अर्को कुरा चाहिँ संविधानको धारा 76:5 अनुसार प्रधानमन्त्रीका जाँदा कृत्य गरेर गए 32 हुँदै नभएका सभासदहरू तयार गरियो होइन त्यसैले एउटा आम नागरिकले कृत्य गरे जेल सजाय हुन्छ यी देशका मयौँ भन्न जुन जिम्मेवार भन्ने प्रधानमन्त्री तह जस्तो तब्कामा पुगिसकेका दुईवटा व्यक्तिले जुन किसिमको गैर जिम्मेवारी काम गरे यिनलाई कुन कानुनअनुसार कारवाही गर्नुपर्छ हेमजी अब यिनीहरूलाई कारवाही गर्नु त यो संविधान खारेज गर्नुपर्छ र लगेर भीमफेदीमा क्वाँच पारेपछि मात्रै हुन्छ यो संविधान अन्तर्गत त उहाँहरूलाई कसले कारवाही गर्ने तपाईँले मैले गर्ने कारवाही कसले गर्ने कारवाही यी त भोगा नाङ्गा हुन् नि लुट्न आएका हुन् नि यी त अर्काको गोठाला हुन् नि होइन लुट्न आएका लुटेर अहिले के गर्छ अख्तियारमा हिँड्केकै मान्छे छन् अदालतमा हिँड्केकै मान्छे छन् कसले कसलाई कारवाही गर्ने यहाँ यो पश्चिमा डिजाइनमा जुन किसिमको संसद विघटन भयो अहिले नेपालको यो संसद विघटनमा हुनुमा चाहिँ मित्र राष्ट्र भारत पनि असफल भयो चिन पनि असफल भयो र चिन मित्र राष्ट्र चिनले त आफ्नो राजदूतलाई फिर्ता बोलाएको अब त किन भन्दाखेरि पश्चिमाहरू नेपाल मार्फत अहिलेको तपाईँलाई म एउटा महत्त्वपूर्ण कुरा भन्छु अबको युग भनेको एसियन युग र साउथ एसियन युग हो तर यो युगलाई
कसरी कमजोर करने भने पश्चिमाहरुको जुन डिजाइन हो त्यो डिजाइनको लाई पूरा करने काम 62-63 को आंदोलन पछि गिरिजा प्रसाद कोइरालाले त्यो कामलाई पूरा गर्दै आज त्यो रोग त्यो अयुरो त्यो अयुरो आज झाङिएको छ। यो अयुरोलाई टिकाउनलाई चाहिँ जुन किसिमको संसद विघटन भएको छ र अब आउने ताजा जनआदेशले पनि नेपाल हार्ने हो देश हार्ने हो व्यक्तिले चुनाव जित्ने हो चाहिँ विदेशी दलालहरु चाहिँ आउने नेपाली जनता जस्तो यतिखेर यहाँ सुन्नुस् आज कोभिडको यो चौकटमा आज चाहिँ बिहान कमाएर बेलुका खानेलाई राजको व्यवस्था खोइ नीति तथा कार्यक्रम खोइ लकडाउन भनिएको छ गरिबको छोराहरूलाई थुनिएर राखिएको छ यसले समस्याको समाधान निकाल्छ भने चाहिँ मुलुकलाई जर्जर अवस्थामा पुर्याएर भोगनाङ्गाहरू जस्तै तपाईँले अघि भन्नुभयो दुईवटै प्रधानमन्त्रीले जुन कुराको लिस्ट बुझाएको छ राष्ट्रपति समक्ष त्यो दुईवटै कृत्य भइसकेपछि दुईवटा प्रतिपक्षी दलका नेता के पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री केपी ओली दुईटै चाहिँ कृत्य काम गर्न माहिर रहेछ नि त जनताप्रति जवाब चाहिँ यिनले आफ्नो सत्ताको लागि आफू कृत्य काम गर्न सक्छन् भने अब यिनीबाट देशले निकास पाउँछ भनेर तपाईँ आशा गर्ने म आशा गर्ने हामी त नेपाली जनतालाई चाहिँ यिनले त कुरा काग बनायो नि त नेपाली जनता त्यति असक्षम छैनन् यसको दण्ड नेपाली जनताले दिन्छ तर अब यिनले जुन किसिमको निर्वाचन गरियो घोषणा गरिएको छ अहिलेको स्थितिमा जुन निर्वाचनले नेपाली जनताको निकास निस्किँदैन होइन यो निर्वाचन त हेर्जी अहिले निर्वाचनको भोलिका कुरा आउला होइन यतिखेर तपाईँले अघि भन्नुभयो घाँस बाँस कपासका कुराहरू छन् यतिखेर जनता मरिरहेका छन् यतिखेर स्वास्थ्यको मापदण्ड के हुने भन्ने कुरा क्लियर छैन होइन यतिखेर अर्को कुरा भर्खरै मात्र राष्ट्रिय जनगणना 2078 स्थगित भइसकेको अवस्था छ होइन अब मतदाता नावली कसरी सङ्कलन गर्ने हो निर्वाचन कसरी हुने हो अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउन पाइन्छ हो किन ल्याएको जे मन लाग्यो त्यही गर्ने हिजो 17 लाख नेपाली जस्तो नेपाल कानुनी काम भएको छ के भयो भने लाटाको धोती जस्तो जसले जता फर्काइदिए नि हुन्छ भने हजुर यहाँ हामी जस्तो मान्छे छैनौँ मुलुकमा हामीले यिनले गरेको कमी कमजोरी त हामीले रेकर्ड राखेका छौँ नि हामी चाहिँ नागरिक समाज भनेर आज विगत 11 वर्ष चाहिँ तपाईँहरू गलत बाटो जानुभयो गलत काम गर्नुभयो गलत क्रिया गर्नुभयो भन्दा हामी भनिरहेको हो नि तर अब नेपाली जनताले राजनीति पार्टीहरूलाई माफी दिने छैन किन भन्दाखेरि यिनले अब यदि निर्वाचन गर्ने हो भने नो भोटको सिस्टमको वारेन्टी नगरिकन यदि निर्वाचन गर्यो भने नेपाली जनताले भोट हाल्दैन किन भन्दाखेरि भनौँ न केपी शर्मा ओलीलाई कसैले फेल गरिदिएको हो नेपाली जनताले केपीको राय नमागेको हो होइन नि तर उसकै पार्टीका भोगा नाङ्गाले गरेको हो नि त यो त केपी शर्मा ओलीको पार्टीका भोगा नाङ्गा यहाँ त कस्तो भने नेकपा माओवादी र एमाले एकीकरण हुँदाखेरि के अवस्था आयो भने कि आमा मरिहाल्छे म पहिले जान्छु केपी मर्छ र प्रधानमन्त्री पुष्पकमल दाहाल हुने त्यसपछि पार्टी अध्यक्ष चाहिँ माकुने हुने भनेर त्यस्तो चट मगने झट बिहा आमा मर्छे पहिले जान्छु भन्ने राजनीति गर्नुहुन्छ क्रान्ति त्यही हो पुष्पकमल दाहालको माधव नेपालको राजनीति त्यही हो भनेपछि यतिखेर माधव कुमार नेपाल र पुष्पकमल दाहाल असफल भएका हुन् यो देशमा यो व्यवस्थै असफल भइसक्यो भने जबरजस्त यहाँ त जनता आन्दोलनमा आएर यो व्यवस्था त विस्थापित गर्नुपर्ने नेपाली जनतालाई त 70 लाखको हारहारमा यो देशको हुनहार युवाहरूलाई त खाडीमा पठाइएको छ यहाँ को छ जनता बाँकी छ जनता आज यो किसिमको परिस्थिति सिर्जना भइरहेको छ दिनदारै लाज मर्नु परिस्थितिमा हिँडिरहेका छ नाङ्गो हुँदाखेरि जे कुराको लागि छोप्नको लागि भनेर धोती लगाइयो त्यही कुरा देखिएपछि धोती लगाएको के अर्थ भयो आज नेपालमा राजनीति पार्टीहरूले नेपाली जनताप्रति हुनुपर्ने जवाब चाहिँ त नदेखाएर जुन किसिमको नाङ्गो नाच देखाएको छ यो नाङ्गो नाचलाई जनताले अहिले लकडाउनमा धैर्य गर्लान् तर नेपाली जनताले एक दिन दण्ड गर्छन् किनभने यो पार्टीले बनाएको मुलुक होइन यो भनेपछि नेपाली जनताले कार्तिकको 26 गते र 27 मङ्सिरको 3 गते दण्ड गर्छन् भनेपछि नेपाली जनताको माग यतिखेर नो भोट तपाईँ त्यही भन्नु लाग्नु भयो भोट के को लागि भन्नु न नेपालका कम्युनिस्ट पार्टीहरूले 2006 सालदेखि स्थापना हुँदाखेरि नेपालमा कम्युनिस्ट पार्टीको बहुमत आएपछि रामराज्य ल्याउँछु भनेको हो नि भयो रामराज्य गर्छ कि क्या हो त केपी ओलीले भनेर हालिदिएको हो नि तथाकथित नाकाबन्दीमा राष्ट्रपति भए नि उनी र चाहिँ हामीले चाहिँ साराले भोट हालेको हो नि नेकपा एमालेको केपी शर्मा ओली प्रधानमन्त्री भएपछि देशलाई निकास निकाल्छु भनेर केपी ओलीले प्रतिबद्धता व्यक्त गरेपछि नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई एकचोटि हेरौँ त भनेर पत्याएको हो नि काङ्ग्रेसलाई त पटक पटक पत्याइयो तर काङ्ग्रेसले के गर्यो त आज शेरबहादुर देउवालाई लाज हुँदैन शेरबहादुर देउवा यो प्रधानमन्त्रीको रेसमा जानुहुन्छ अस्ति 17 पल्ट चाहिँ रामचन्द्र हारे अहिले 3 पल्ट ओली के अरे ओलीसँग हार्नु परेन शेरबहादुर आफ्नो नेपाली कङ्ग्रेसको संसदमा अविश्वासको प्रस्ताव राख्नलाई एक चौथाइ छैन किन प्रधानमन्त्रीको रेसमा कुदेको शेरबहादुर भने
म दङ्ग पर्छु क्या काङ्ग्रेसको ताल देखेर काङ्ग्रेस अहिलेको देशमा काङ्ग्रेस भन्ने पार्टी त हिजोडा हो त्यसको न बिपीले प्रतिपादन गरेको सिद्धान्त छ बिपीले राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्यो आज न समाजवादमा छ काङ्ग्रेस आज बिपीको फोटो झुन्न लाज मान्दैनन् आज सुवर्ण शमशेर फोटो झुन्न लाज मान्दैन गणेश मानको फोटो झुन्न लाज मान्दैन किशनजीको फोटो झुन्न लाज मान्दैन आज कङ्ग्रेस कहाँ छ दिउँसै खोज्दाखेरि त्यही नारायण थानमा शेरबहादुर बाहेक काङ्ग्रेसै भेटिन् जस्तो यो कुरा त खैर भोलि नेपाली जनताले निर्णय गरिहाल्नुहुन्छ होइन नेपाली जनता सर्वसर्व्या हुनुहुन्छ अब जनताको पोल्टामा आइपुगेको छ र अहिले दलहरू आज दिउँसोको रेस्क्यु एक दुई दिन यताको रेस्क्यु हेर्ने हो भने दलहरू अब सर्वोच्चको ढोका जाने कुरा आइरहेछ होइन के सर्वोच्चले बिउताइदिएला 76 को 5 र 6 प्रयोग भइसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापना गर्दैन यिनले बहुमत पुर्याउन नसकेको कुरो सर्वोच्च अदालत पनि भोटे चासो लाएर बसेका छैन हजुर संसद पुनर्स्थापना हुँदैन तर यो निर्वाचन पनि मुलुकको लागि धोका हो भनिरहेको छु मैले भनेपछि दलहरूले आज हाल्ने मुद्दाले कुनै अर्थ राख्दैन पनि राख्दैन किन भन्दाखेरि दुई चारजना वकिलले काम पाए सर्वोच्च अदालतमा यो लकडाउनको विषयमा मार्क्सास्ट र हातमा के लगाएर गए होलान् होइन एउटा ड्युटी पाएँ तर यो संसद पुनर्स्थापना हुँदैन र यो निर्वाचन गर्नु पनि हुँदैन म के भन्छु भन्दाखेरि अब यो मुलुक राजाले बनाएको हुँदाखेरि राजासहितको प्रजातन्त्रको विकल्प छैन जबसम्म यो देशको परम्परागत शक्ति र चाहिँ राजनीतिक शक्ति मिल्दैन तबसम्म यो निर्वाचनको औचित्य कुनै छैन होइन हेमविक्रमजीले यो भनिरहँदा हेमविक्रमजी आज हामी यो पिपल भोटको चौतारामा छौँ होइन त्यहाँ पिपल बोर्डको माथितिरबाट केही झर्रा र टिपौँला अनि खाउँला भनेर राजा ल्याउन खोज्दै हुनुहुन्छ होइन मलाई म राजावादी होइन यो देशमा राज संस्था हुनुपर्छ भन्ने मान्छे हो यो देशमा राज संस्था डुबाएको राजावादीले हो दरबारले पालेको बदुवाहरूले हो यो देशको राज संस्था डुबाएको काङ्ग्रेस र कम्युनिस्टले होइन म भनिदिन्छु यो देशमा दरबारले पालेका सूर्यबहादुर लोकेन्द्रबहादुर कीर्तिनिधि तुलसी गिरी यस्ता गिरी पिरी कमल थापा जस्ता राउटेहरू पालेर बिग्रेको देश हो यो अहिले पनि त तपाईँहरू झुन्डा झुन्डा मुन्डा मुन्डा बुद्धि हुनुहुन्छ नि त हामी त नागरिक समाज हो तपाईँ र म को हैसियत एउटै हो किनभने आज तपाईँ किन यहाँसम्म आउनुभयो देश पोलेर न क्यामेरा बोकेर हिँड्नुभयो मेरो मायाले आउनु भएको हो र किनभने हेमविक्रम सिल्वाले जे बोल्छ तथ्य बोल्छ भनेर आउनुभएको हो यहाँ कसैलाई देखाउन रमिता देखाउन यो राजेश हमालको थोरै सुटिङ हो यो हल्न चल्ने फिल्म हो र यो तपाईँले सुटिङ गरेको जनताको भाषा बोलेको आज देशमा आज लगभग 22 दिन भयो लकडाउन भएको बिहान कमाएर बेलुका खाने के खायो होला हामी 24 दिनको बिचमा छौँ अनि आज प्याकेज खोइ आज भोका नाङ्गाहरू तपाईँहरूले पनि प्याकेज दिनु भएन है नागरिक समाजको संयोज अरूले त दिइरहेछन् त अरू नागरिकले त दिँदैछन् त मसँग गोजीमा भएको दिने हो म भिख मागेर भिख मार्दिनँ ए म भिख मागेर भिक्जी बाँड्दिनँ भनेपछि तपाईँ काजीको छोरो हुँ भिख मागेर भिख बाँड्दिनँ हजुर हजुर मसँग जे छ कोही साथीभाइ दुःख पाएँ आएँ भने 150 मसँग छ भने आदि गर्छु है पुरै चाहिँ दिनुहुन्न मलाई पनि त चाहियो नि त भनेपछि नेपालको यतिखेरको वर्तमान परिवेशमा भन्नुपर्दा अब दलहरूको धार कता जाला अनि गणतन्त्रको भविष्य के होला एकैछिनमा भनिदिनुहोस् न संक्षेपमा अब म कुरा भन्छु यो धर्मनिरपेक्ष र यो सङ्घीयतालाई टिकाउनलाई नै यो निर्वाचन भइरहेको छ होइन त्यो भएको कारणले गर्दाखेरि यो निर्वाचन है यो निर्वाचनको भनेको के भयो भन्दाखेरि म तपाईँलाई भन्छु भारत र चिन नेपालको कारणले क्षेत्रीय सुरक्षामा सन्तुलन गुम्यो त्यो भइसके पछाडि तपाईँ हामीले देखेको कुरो त्यो भएको कारणले गर्दा नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्छ भनेर जुन किसिमको चाहिँ चिन भारत बिचमा एक किसिमको जुन खेल सुरु भयो त्यो खेल सुरु भइसकेपछि अब नेपालको धरनिरपेक्ष नै हट्ने भयो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै जाने भयो भनेपछि पश्चिमा डिजाइनमा अहिले चिन र भारत नेपालको पोलिसीमा फेल भयो र चाहिँ आज पश्चिमाहरू सफल भए पश्चिमा डिजाइनमा जुन किसिमको निर्वाचन घोषणा भएको छ यो देशको हिन्दू राष्ट्रसहितको हिन्दू अधिराज्यसहितको राष्ट्रसत्ता पुनर्स्थापना हुने भयो अब यसलाई चाहिँ कसरी रोक्ने भन्नेको कारणले यो नौटङ्की निर्वाचन भन्छु म यसलाई नाटकै हो यो देशलाई चाहिँ फसाउने नै हो साउथ एसिया ध्वस्त गर्ने नै हो पश्चिमाहरू एसियाको विकास हेर्न चाहँदैनन् र एसियालाई आफ्नो कन्ट्रोलमा लिन चाहन्छ तपाईँलाई म उदाहरण दिन्छु मध्य पूर्व पश्चिमाहरूले हात हाल्दा आज मध्य पूर्वको अवस्था के छ तपाईँको हाइटीको अवस्था के छ बुरुन्डीको अवस्था के छ सिरियाको अवस्था के छ आज हाम्रो छिमेकी एसियामै अफगानिस्तान र चाहिँ इराकको अवस्था के गराए पश्चिमाहरूले हात हाल्दा त्यो भएको कारणले यो साउथ एसियामा सबैभन्दा उच्च भूभागमा रहेको हिमवत खण्ड हो नेपाल
यो देवपाटन हो, यो देवपाटन मार्फत चाहिँ साउथ एसियालाई कन्ट्रोल गर्ने पछिमा डिजाइन हो, यो डिजाइन अन्तर्गत यो निर्वाचन हुँदैछ। भनेपछि निर्वाचन खैर भोलिका दिनमा होला नहोला, कोरोना COVID-19 कोरोना भाइरसको प्रकोपले बिहान कमाएर बेलुका खानेहरूका गाँस खोसिएको छ, यसलाई स्वास्थ्यको प्रति चिन्ता छैन, अन्त्यमा छौँ हामी होइन, यतिखेर बेसारका पानी खानेदेखि लिएर आएर अम्बाका पात चपाउनेसम्म उखान टुक्काका मालिक केपी ओली फेरि प्रधानमन्त्रीमा छन्। यति भन्दै अब अन्त्यमा छौँ हामी, अन्त्यमा तपाईँ मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहनुभएको के छ भने भनिदिनुहोस्। तपाईँलाई म यो कुरा भन्छु, यो निर्वाचनले पनि मुलुकले निकास निस्किँदैन, जबसम्म यो देशको परम्परागत शक्ति र राजनीतिक शक्ति मिल्दैन तबसम्म निर्वाचनको औचित्य छैन। यो निर्वाचन मुलुक हार्ने निर्वाचन गर्नु हुँदैन, यो निर्वाचनको कुनै औचित्य छैन। अब राजनीति पार्टी यो देशको परम्परागत शक्ति भनेको हिजोदेखि चलिआएको सावंशी राष्ट्र संस्था र राजनीति दलबिचमा अबको तालमेल हुन सकेन भने यो देशमा जब स्थायित्व कायम हुँदैन तबसम्म साउथ एसिया सुरक्षित हुँदैन। त्यो भएको कारणले गर्दा अब मिल्नुको विकल्प छैन। सबैको सबैको बुद्धि आओस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख। समाजको आवाज.com